Jalog e longa ju e o jalog e longa ju e यो सबै यो यो तपाईँको यो अम्लिसोको कुचो हजुर हजुर अनि यो पहिला तपाईँहरूको घर यो पहिला नानी यो मूल घर यहाँ मूल घर गाह्रै छ तर अहिले अम्लिसोले छेलेको छ होइन रोपेर बुवामा ठङ यो अनि त्यहाँदेखि पहिला मेरो बाजे भैरव सिंह भैरव सिंह मेरो बाजे मेरो बुवाको बाबु अनि फेरि मेरो बुवा रूपन सिंहले फेरि रूपन सिंह छुटेर मेरो बुवा छुटेर यहाँ बनाउनु भयो ए हाई मा हाई ए जाङ गाडै पानी एखो सुबे आल जासङ आखे जोग सुबे यहाँ बनाउनु भयो यहाँ लिम्बूहरू कतिजना थियो कति घर थियो लिम्बू यहाँ लिम्बूहरू एउटा जसवीर घटे कान्छा अब भन्दा जसवीर अनि मनवीर साइला जसवीर कान्छा अनि जसमान एक घर जसमान भनेको मेरो दाजु हो दाजुभाइमा है यो एरियामा यस्तो यो यस्तो पहाडी यस्तो विकट ठाउँमा तपाईँहरू हजुर आएर बस्नुभयो योभन्दा अगाडि आएको कुनै पहाड छ कि यहीँ उत्पत्ति भएको के हो हाम्रो यहाँ पहिला चाहिँ हाम्रो राजरानी थियो होइन तर बुवाले त्यताको बेच्यो अनि त्यहाँदेखि लास्टमा यहीँ हो यो तिन घरे खदम खोला भन्छ तिन घरे खदम खोला लिम्बूहरूको घर चाहिँ कति कति घर चाहिँ अन्दाजी भन्नु न कतिवटा घर थियो होला तिन घरे भन्थ्यो तिनवटा मात्रै घर तिनटै मात्रै घर पहिला पानी ल्याउनु पर्यो खानु पर्यो के खानु हुन्थ्यो त्यति पानी हजुर ऊ अघि त्यहाँ नआउँ न त्यो खल्सीमा हो त्यो पानी खान्थ्यौँ अनि एउटा ऊ यो पत्थरमा छ ऊ ऊ त्यहाँ ऊ यो सिम्बलको रूप पर्यो खाने चाहिँ पर्यो नि त पेट त भर्नु पर्यो होला के खानुहुन्थ्यो त यस्तो त्यो बेलामा अब पानी भर्ने त्यहाँ अनि मकै छर्थ्यौँ मकै औधी फल्ने यो ठाउँमा अनि मकै औधी फल्ने अनि कोदो त्यहाँदेखि बनमारा भन्छ यो रङ्गालो लिम्बू रङ्गालो त्यो छर्थ्यौँ अनि यो लट्टे भन्छौँ त लट्टे मकै र कोदो खाएर बस्ने लट्टे छर्थ्यौँ अगाडि ए हाई मा हाई ए कु वाको पानी फाते सारे ओ ए हाई मा हाई भनेपछि यो तपाईँको घर चाहिँ नरसिंह यो नारसिंहको छोरा मेरो रूपन सिंह बुवा होइन अनि यो आँगन यो आँगन हजुर यो पहिला मूल घर मेरो बुवा छुटेर रूपन सिंह बुवा छुटेर पो यहाँ घर बनाए त यी ऊ यहाँ म देखाउँछु त अब यो पहिला कुकुरले चारो दिने ठाउँ खाना दिने ठाउँ अहिले पो थालमा बटुकोमा दिन्छ पहिला त यस्तो कप्यो यी त बाँसको ढुङ्गो बनायो बाँसको बनायो ऊ यस्तो बनाएर छेडी त गयो यो आमाले अझै सोध्दैछ मेरो आमा 90 वर्ष पुग्यो अझै सोध्दैछ यो आमाले ढुङ्गा मेरो आमाले अहिले पनि मेरो आमा कसले हो त बुवाले खोपेको अरे मेरो आमाले भनेको चारो दिने ठाउँ यो कुकुरको कुकुरलाई साह्रै राम्रो कुकुर थियो आल जासङ ने लुङ्वा जु रे पाते सारे ओ
हाई त्यति नै गरौँ हो। यहाँदेखि उता त्यहाँ छल्की थियो, अनि त्यहाँदेखि उता आँगन मेरो बिहामा अलिक बढायो मेरो बुवाले। अनि अनि त्यहाँदेखि हाम्रो मेरो भ्या यहीँ भयो होइन, यहीँ हुँदाखेरि पहिला हाम्रो संस्कृति भनौँ बाजे सिउ बाजेहरूको बरबोल कहाँ छ भन्थ्यो लोखण्डीहरूले आउनेहरूले होइन, अब सरदा उहरू आउँछ नि त, ऊ यहाँ छ भनेर अघि म पर देखाएँ पनि त त्यो। अनि त्यहाँ भाला हातमा यसरी हामी लाठी बोकेको जस्तै, अनि यहाँ सेतो कपडा, अनि यता वासङ, अनि फेटा बाँधेर हामी जान्थ्यौँ त्यो बर पिपलमा जानुपर्ने कारण चाहिँ के थियो त? त्यो पहिला बाजे अर्को पहिलादेखि गरिल्याएको सर कित्री भन्छ होइन, त्यहाँ त्यस्तै लगाएर त्यो बर पिपलमै जानुपर्छ भन्छ लोखण्डीहरूले। अनि दमाई बेगर पनि नहुने, अनि दमाईहरू माथि राजरानीकै बोलायौँ त्यो धनबहादुर भन्ने, अनि तिनीहरू आएर उनीहरू दमाईहरू अगाडि हामी अलिक पछाडि त्यसरी जान्थ्यौँ। त्यो भन्नु पनि अघि तपाईँले जब बेहुरी ल्याएर चाहिँ आएर तपाईँको बिहेमा चाहिँ त्यो माथि बर्पिपल अघि बोट हजुर देखाएँ, त्यो त्यसको कहानी खास बर्पिपलमा जानै पर्ने कहानी चाहिँ कहानी यो चाहिँ के रहेछ कहानी? हजुर यस्तो थियो, अब बर्पिपल भनेको हजारौँ वर्ष बाँध्ने पुस्तुङ नाङ्ग्यो अघि भनिन, यो बरपिपल गर्दाखेरि त्यसरी आयु होस् भनेर लान्थ्यो, हामीहरूले लान्थ्यो होइन भे हुँदा, हजारौँ वर्ष बाँचौँ भनेर त्यहाँ आशिक माग्थ्यो। अनि पञ्चे बाजासँगै हामी गयौँ र मेरो बिहे भयो यहीँनिर। होइन हाम्रो त्यो पुरानो हामी इतिहास मलाई एकदम खुसी लाग्यो सुनेर होइन, हजुर अहिले जस्तो हाम्रो लिम्बू समुदायको राई समुदायको अर्कै होला, हाम्रो छेत्री समुदायको अर्कै होला, तर अहिले हाम्रा युवाहरू जुन न्यू जेनेरेसन छन् नि उनीहरूले चाहिँ के भन्छन् भने यो चाहिँ होइन थिएन नहुने कुरा हामीले गरिरहेका थियौँ, हाम्रो वास्तविकता यो हो यसरी चाहिँ गर्नुपर्छ भनेर भन्छन्। अहिले नयाँ टाइपको डिस्को बजाउँछन् के बजाउँछन् त्यसरी नाच्छन्, त्यो तपाईँको हाम्रो हजुर अहिले ढोल नि, पहिला त ढोल बन्दुक पड्काउनु पर्ने, लोखण्डी लिनु जाँदा बन्दुक पड्काउनु पर्ने, त्यहाँदेखि यहाँ ल्याउँदा पनि बन्दुक पड्काउनु पर्ने, लाँदा पनि बन्दुक पड्काउनु पर्ने, हाम्रो संस्कृति थियो हाम्रो त्यस्तो पालामा होइन, त्यो मासिँदै गयो। अहिलेको हाम्रो छोरा नातिले के भन्छन् भने हाम्रो बाबुआजीले त त्यो अहिले त्यो अहिलेको केटाहरूले त्यो भन्छ होइन, अहिलेको केटाहरूले त्यो भन्छ, पहिला हाम्रो छन् अब त्यस्तो थियो होइन, अब भे हुँदाखेरि बन्दुक पड्काउने अनि बरपिपरमा लाने हजारौँ बाँचस् भनेर आशिक दिन्थ्यो त्यो पञ्चे बाजाहरूले होइन, त्यो उनीहरूले आशिक दिन्थ्यो र हामीले त्यसरी गयौँ। तर हाम्रोमा पहिला त अब भालासँग बन्दुकसँग भे गर्थ्यो, पहिला चाहिँ भाला बन्दुकसँग चाहिँ पहिला भे गर्ने, भाला पनि लानुपर्ने, भाला पनि यसरी लानुपर्ने पो त जस्तो कि जो हतियार बन्दुक बोकेर भाला बोकेर त्यो भन्नुभयो नि अघि तपाईँले, त्यो भाला बन्दुक बोकेर त्यो भन्ने सिस्टम चाहिँ अहिलेसम्म पनि चलिरहेको छ। त्यो सिस्टम आउनुमा चाहिँ के रहेछ कारण, कहानी चाहिँ के हो त्यो कहानी? भाला बोक्नु पर्यो किन बन्दुक बोक्नु पर्यो जन्ती आउँछ? अब कहानी भनेको यस्तो हजुर, अब भाला फेटा बाँधेर होइन, भाला बन्दुक पड्काउनु पर्ने चलन केबाट आयो भने यो पहिला अब पहिलाको उमा त्यो भे हुने अब यो तरिकाले यिनीहरूले मारौँ है भन्ने रहेछ उनीहरूको, अब के थाहा होइन योजना रहेछ। अनि केटा मान्छे बेहुली केटी भएर आयो, केटा मान्छे बेहुली बन्यो छोरी भएर, छोरी मान्छे बनेर चाहिँ हजुर योजना गरेर आयो आयो
अनि त भेदान भइसक्यो, भयो अनि त त्यहीँ घर त्यो भ्या भएकै ठाउँमा अब उनीहरूको त भ्यादान भइसक्यो नि, भ्यादान भइसकेर अब उसले बुद्धि ख्यायो, फेरि हाम्रो चलान के छ यो राई लिम्बूको, अब भ्यादान भइसक्यो अब भुहारले नयाँ भुहारले छान्ने जाँड खानुपर्छ, छान्नु लाउनुपर्छ भन्ने हाम्रो अझै पनि छ, हाम्रो अझै पनि त्यही छ। हजुर हजुर अनि लु अब नयाँ बेहुली नयाँ भरले छानेको जाँड खानुपर्छ भन्ने बुढापाका भयो त्यो इष्टामित्र सबै भयो, अनि छानेर दियो मतायो मतायो हो अनि मतायो अनि त तरवार ढाल भालाले मार्यो त्यो सबै मारिदियो, जो बेहुली बनेर आएको थियो केटा त्यसले मार्यो, टकटुकले मारिदियो अरे हजुर। अनि त्यहाँदेखि हो त्यस्तो भइआएको, त्यो भएको हुनाले पछि अनि त्यो संस्कृति के बस्छ भने त्यो भालेर बन्दुक चाहिँ लिएर जाउँ यस्ता गलत हजुर नहुन् भनेर एकैचोटि संस्कृति बन्यो है। लु मैले सुनेको म 65 वर्ष म पुगेँ, म रूपन सिंहको छोरा जगर सिंह च्याम्जङले त्यति मैले सुनेको उखान, उखान होइन अब सुनेकै हो, जति पनि बन्दुक लिएर गइन्छ भरो लिएर जान्छन् भाला लिएर जान्छन् पड्काउँछन् त्यो संस्कृति चाहिँ त्यो घटना घटेपछि चाहिँ बनेको हजुर। अनि मर्दा पनि अहिले पड्काउँछ त यहाँ त तल हाम्रो मर्दा चाहिँ अब हाम्रो छोरा मान्छे होस् छोरी मान्छे होस् तिन लगन भे हुन्छ अरे, जन्मेको छोरा मान्छे चार दिनमा नहरन् त्यो पनि भे नै, अनि त्यहाँदेखि छोरा मान्छे मर्दा चार दिन बार्नु चार दिनमा नुन तेल, 22 दिनमा पहिला त 6 महिना थियो अब अहिले त 22 दिन 3 महिनामा हाम्रो भज भनेर बन्दुक पड्काउनु पर्छ भेष सम्झेर। अलिकति के कुरा सोध्नु मलाई, जस्तो कि अब त्यो त घटना जुन बन्दुक पड्काउने कुरा भाला बोकेर जाने जन्ती जाने जो परम्परा छ त्यो चाहिँ अघि तपाईँले कहानी भन्नुभयो जो गलत मान्छेले चाहिँ बेहुली भनेर चाहिँ आयो, हजुर मान्छे आएर जो घरमा गयो र उसले उता योजना सहित आएको थियो, हजुर योजना सहित नै आएको थियो र मार्यो होइन, तर त्यो बिहेमा त त्यो कुरो भयो, तर यो मर्दाखेरि चाहिँ बन्दुकै पड्काउनु पर्ने चाहिँ अलिकति त्यस्तो के कहानी छ होइन, त्यो कहानी जान्न म भन्छु त हजुर होइन यस्तो त्यो पनि भे नै हाम्रो राई लिम्बूको भे जस्तै जन्मिँदा नौरानमा एउटा भे अनि ठुलो भएर भेमा एउटा भे हजुर अनि मर्दा एउटा मर्दा पनि भे नै भे जस्तै गर्छ अनि बन्दुक पड्काउँछ हजुर को खेप्छ त नोरिक फी खेप्मे कि ओ अरू खेत लाङ भएको मुरामेछे यो थुप्रैमे भन हो भएको नोरिक फी बाङ्से गसामाङ खाना ओ सा थी त खत्यार जाउँ ल ओ भएको मुरामेछ ओ खेतला मेरो खेतला आएको ठाकुमा जो पी भाङ ओ के म्याच ल पर्यो अनि बाँदङ पर्यो उयो म भन्दै जान्छु त त्यो अनि पर्यो भन्छौँ नेपाली कुरा पर्वते कुरा मलोता मलोटा मलोटा यसको तल जान्छ नि त अनि ऊ फ्याक्ट्री फ्याक्ट्रीमा जान्छ अनि यही मात्रै बिक्री हुन्छ यसको ऊ पलै बनाउँछ हरेक बनाउँछ यो हजुर यो सबै एकदम यो मतलब यो चाहिँ उपभोग गर्न सकिन्छ धेरै प्लाई पनि भन्छ कागज पनि सबै कागज र प्लाई दुई खाल भन्दैन के रुख यो यो परेड हाम्रो लिम्बू भाषा नेपाली भाषा मालोटा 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 यही मात्रै हुन्छ हजुर यो हजुर यो मन्दिर यो मन्दिर भनेको ओ मे शक्तिशाली मन्दिर ओ देउता पहिला मेरो बाजे सुबाजेदेखि
यहाँ त बत्ती बोल्थे त बत्ती क्या राति त्यही हिलीमती हिरामती भन्छ हो त्यस्तै बत्ती बोल्थ्यो। मेरो बाजे मरिगयो, मेरो बाजेले भनिरहन्थ्यो। अनि यो राजेशले रोपेको यहाँ नाम पढ्नु नि, तपाईँ पढेको होइन, सेवा गरेर यस्तो मनमा गर्नु। ओ यहाँ पढ्नु त कतिजना हाम्रो भित्रीको छ, यहाँ हाम्रो दाजुभाइ भित्राको यहाँ नाम। यो त घन्टी जसले सहयोग गर नि, होइन हाम्रो भित्रीको मात्रै छ, हामी एउटा भित्री दाजुभाइको मात्रै सन्तान चेङजुङ मेले मारी गर्नु नि, सबै सबै पढ्नु नि। हजुर हजुर बहादुर चेङजुङ रु कति हजार पाँच हाल्नु भएको रहेछ। हजुर थुप्रै बच्छौँ त पङ्सुली भित्रको। अरे यो चाहिँ के नाम लेखेको छ यहाँ, के यहाँ नामै बुझिएन राम्रोसँगले। जस मेरै साथीहरूले यो चाहिँ दिल कुमार यत्र उसको छोराको नाम लेखेको छ आफन्तहरूको नाम। हजुर यो पहिला मेरो यहाँ केही शिलालेखहरू केही छैन, त्यस्तो उत्पत्ति भएको केही लेख्नु भएको छैन उहिले, त्यस्तो त लेखिरहनु पर्ने रहेछ क्या यस्तो कुराहरू। हजुर हुन्छ नि, त्यो चाहिँ यति वर्षदेखि चाहिँ यसो ऊ भइरहेको थियो भन्ने कुरा लेखेको थियो भने हाम्रा पछि सम्झाउँथ्यो, आउने सन्ततिहरूले थाहा पाउँथ्यो कि यो यति वर्षदेखि हाम्रा बाबु बाजे बजा बराजुहरूले चाहिँ काम यसरी चाहिँ यहाँनिर मान्दै आएको ठाउँ भन्ने थाहा हुन्थ्यो नि त बुवा, होइन। तर एउटा एउटा शिलालेख चाहिँ शिला लेख्नु पर्ने, तर त्यो शिला लेखेन। अब तपाईँको यो पहिला तपाईँले भन्छु हजुर, यो मेरो बाजे अर्को घन्टी यो बाजेले बाजेहरूले लाएको पहिला यो देउता थान हुँदाखेरि यहाँ बत्ती बोल्थ्यो अरे, मेरो बाजे भनिबस्थ्यो। अनि त्यहाँदेखि मेरो बाबु यहीँ मागेर निको भयो जन्म्यो र त्यहाँदेखि अहिले छोराछोरी नहुनेहरू यहीँ माग्दै आउँछ ठ्याक्कै जन्मिन्छ त, अचम्मै पो छ त यो त देउता त। के यो हामी जस्ता मान्छेहरूले के माग्यो भने हुन्छ त पुरा मागौँ बुवा, हुन्छ म त के चाहिन्छ भनेर मनमा सोच्नु। एउटा भुहारी माग्दैछु म त, तर फेरि बान्धक बार्नुपर्छ, फेरि आउनु पऱ्यो नि तपाईँ यहाँ, त्यतिकै मन मात्रै भगाएर हुँदैन। मैले सोचेको भुहारी माग्यो भने त पायो भने त आउँछु नि हो, त्यो चाहिँ बान्धक राख्ने के भोगीमा भने भोगीमा राख्नु। अब यहाँदेखि यहाँदेखि उता ओ यता चाहिँ फुको लाइन गर हो, उएर दियो बत्ती राखेर हजुर। यो चाहिँ कति साल भयो होला, कति वर्ष भयो होला यो उत्पत्ति भयो? यो त अब मेरो बाजेको पाला भनेपछि कति साल भयो, अब म त 2-3 सय वर्ष अगाडि नै हो, अगाडि नै नि हजार वर्ष भयो होला भयो। अब त अब मेरो पालामा यसलाई चाहिँ के भनिन्छ, के मठ मन्दिर के भनिन्छ भन्दाखेरि यसले त्यही यहाँ बत्ती बोल्यो अरे राति सुन्ने रातमा, लु मेरो बोजु मरिन्जेलसम्म भनिबस्यो। मैले सुनेको थिएँ ज्याले हुन्थ्यो अरे, अनि त्यहाँदेखि मेरो बुवा यहीँ मागेर यहाँ देउता छ धामीदेवारीले भन्यो, लु अनि मात्रै तपाईँको छोरा जन्मिन्छ भन्यो अरे। अनि अहिले उखान सबैले त्यही भन्दैछ, मतलब केही माग्यो भने यहाँ पाइन्छ, यहाँ छोरा नजन्म केही त्यो तपाईँको विचार होइन, म भनिसक्छु ल पहिला। अनि त्यहाँदेखि माग्यो, मेरो बुवा जन्म्यो पुरा भयो 72 वर्ष बाँच्यो, हजुर बाँचेर निको पनि भयो। अनि यो घन्टी पहिला सु बाजे सु बजुहरूको यता भो खाँदैन है, सात कन्ने सात देवी जल कन्ने जल देवी नाग राजा ऊ पानी आइरहेको छ त्यो नाग यता सात यतापट्टि यता चाहिँ भोगी यता सिंह होइन यता चाहिँ फुको फुको पाइएन पाइँदैन अझै पनि पाइँदैन अझै पनि पाइँदैन त्यस्तो त्यति त्यो साँध यो ढुङ्गा राखेको यो साँध पहिला बाजेहरूले। अनि यता चाहिँ फुको लाइन आउने रे यता ऊ घन्टी चढाउँछ त्रिशुल
त्रिशुल ऊ मेरो सन्दाङ छोराले ऊ यो ऊ यो ऊ घन्टी पनि छ त सन्ताङले चढाएको ठुलो त्रिशुल ठिक छ. मेरो अब एउटा मेरो चाहिँ एकदम मिल्ने बेस्ट साथीले चाहिँ अब यो चाहिँ चढाउनु भएको रहेछ. उहाँले पनि केही विश्वास गरेर चढाउनु भएको होला. म पनि बुवा हजुर विश्वास गरेर भरोसा गरेर म पनि अलिकति दर्शन गर्छु ल. हजुर केही माग्छु जे मनमा सोच्ने आशीर्वाद दिनु न. हजुर तपाईँले मागेको यहाँ पुग्छ. देवीले देवतामा मागेको साँच्चै पुग्छ. बहिनी र सोच्नु नि तपाईँले नानीले के बाध्य बाध्य यो यो ठुलो शक्ति बल देउता हो. दुनियाँ छक पर्छ सपना यो छन्. दर्शकहरू नमस्कार, म टिका सिंह खडा. मेरो साथमा हुनुहुन्छ सन्ताङ लिम्बुजी. आज हामी चाहिँ मोरङ जिल्लाको केराबारी वडा नम्बर 1 स्थित तिन घरे भन्ने ठाउँमा चाहिँ आएका छौँ. अहिले चाहिँ म तत्कालै यहीँ स्थानीय जगर सिंह लिम्बूसँग कुरा गर्न गइरहेछु. बुवा नमस्ते. नमस्ते. यो जस्तो कि तपाईँले त अहिले आधुनिक जमाना आइसक्यो, मान्छेहरू चाहिँ यो पहाड छोडेर यो विकट ठाउँ छोडेर चाहिँ तपाईँको मधेसतिर सरे, जहाँ जहाँ चाहिँ विकसित ठाउँ छ बजार एरियामा सरेर जाँदैछन्, तपाईँ चाहिँ यहीँ बसेर चाहिँ अझै यो पुरानै शैलीमा काम गर्दै हुनुहुन्छ, किन तपाईँलाई के रहर लागेर गर्नु? अब मैले पहिलादेखि अब बसिआएको मेरो जन्म ठाउँ यहीँ हो. अब हाम्रो पहिलाको बाजे बजारको किपट एउटा उदाहरण हुन्छ. अब पहिलाको जग्गा भनेर म यहाँ माया लाग्छ. यहीँ हामीले धान नाचेको ठाउँ, अब फाँडफुँड गरेको ठाउँ, मकै छोडेको ठाउँ, अनि मलाई अझै यहीँ माया लाग्छ. अनि त्यसरी बसिरहेको छु. अब यस्तो अम्लिसोहरू अलैँचीहरू रोपिरहेको छु. योभन्दा अगाडि त तपाईँहरू मकै लाउनुहुन्थ्यो, कोदो लाउनुहुन्थ्यो. हजुर कोदो मकै छोडेर अहिले छोडेर अलैँची लाउनुको कारण चाहिँ के हो बुवा? मकै कोदोले अलिक भएन होइन खेतला पनि. अब नभए मकै कोदो अहिले बाँदरले गर्दा, पहिला बाँदर थिएन त, अहिले बाँदरले गर्दा त्यो मकै कोदो मकै कोदो रोपौँ भने बाँदरले खाइहाल्छ. अनि अम्लिसो बगान, अलैँची बगान गरिरहेको छु. म अहिले म 14 साले मान्छे 65 वर्ष पुग्छु. दुःख गरिरहेको छु. अब आफ्नै जग्गा कसरी छोड्नु, आफ्ना किपट जग्गा भनेर मैले गरिरहेको छु. जस्तो अहिलेका हाम्रा छोरा नातिहरू चाहिँ के भन्छन् भने नेपालमा केही हुँदैन, केही गर्यो भने हुँदैन, अब यो खेती किसानी गर्दा पनि दुःखै मात्रै गर्नुपर्छ, केही फाइदै छैन भन्छन् होइन, र झोला बोकेर विदेशै जान खोज्छन्. हजुर जन्मिएको 15-16 वर्ष हुर्किएर पढायो त्यसलाई कति खर्च गर्यो, कति पढायो, त्यो पढाइको उसको खर्च गरेर दुःख गरेर हामीले यसरी दुःख गरेर कमाएर चाहिँ उसलाई लाखौँ करोडौँ खर्च गरेर चाहिँ पढायो, पढिसकेपछि चाहिँ अर्काको गुलामी गर्न विदेश जान्छु भन्छ. त्यही भन्छ यस्ता युवाहरू चाहिँ, यस्ता युवाहरूलाई तपाईँले अलिकति के भनिदिनुहोस् न, यहाँ नेपालमा केही हुन सक्छ केही? मैले छोरा भनौँ, अहिलेको युवा छोरा छोरी भनौँ न होइन, उनीहरूले छन् अहिले तपाईँले ठिकै हो त्यो. अब उनीहरू चाहिँ विदेशमा पैसा धेरै कमाउँ भन्छ. हजुर तर विदेशमा अर्काको भाडा माझ्नु, अर्काको गाली खानु, हजुर हजुर, किन जाने? आफ्नै नेपालमा गर्नुपर्छ. हुँदैन त्यो हुँदैन भन्छ, तर हाम्रो नेपालमा हुन्छ भन्छु मैले. हजुर अहिले नेपालमा मैले आफ्नै जग्गा आफ्नै नेपालमा अब अम्लिसो खेती, अलैँची खेती, नयाँ नयाँ कुराहरू, अनि हरेकको सब्जीहरू रोप्दै अदुवाहरू गर्दैछु. यहीँ हुन्छ, यहीँ हुन्छ, किन अर्का देशमा जाने, आफ्ना देशमा गर्ने होइन जस्तो भनेर मेरो सोचाइ. अनि त्यसरी भन्छु अनि गरिरहेको छु, हुँदै पनि छ अलिअलि. जस्तो तपाईँले पहिला चाहिँ कोदो मकै लाउनुहुन्थ्यो, धान खेती जस्तो सुके पनि दुःख गर्नुहुन्थ्यो, त्यो इतिहास त हामीले अगाडि भिडियो पनि बनाइसकेका छौँ होइन. हजुर त्यो इतिहास चल्दै आयो. त्यो पहिलाको धान के अरे तपाईँको मकै कोदो लाउनु र अहिले अम्लिसो र यो अलैँची खेती गर्दा कति फरक देख्नु? अहिले अलैँची खेती अम्लिसो खेतीमा फाइदा यतिको फाइदा हुँदैछ. पहिला अब त कोदो
मकै धान खेती पनि गऱ्यौँ, गहुँ खेती पनि गऱ्यौँ यही ठाउँमा भएर थियो। तर अहिले चाहिँ नयाँ स्थितिले गर्दाखेरि त्यो त्यसमा अलिक भएन। अहिले यो अलैँची अम्लिसोमा फाइदा छ, अनि अदुवा रोप्ने फाइदा छ, अनि त्यसमा लागौँ भन्ने मेरो सोचेर म गरिरहेको छु। गरिराख्नु भएको छ जस्तो कि यस्तो यो यो कुच्चो होइन, अम्लिसोको कुच्चो अलैँची यो उत्पादन गरिराख्नु भएको छ, यसको बजार चाहिँ कस्तो छ? सजिलै बिक्री हुन्छ यो? सजिलो बिक्री हुन्छ। अहिले त हाम्रो त पहिला त बाटो थिएन, होइन बाटो थिएन, अहिले बाटो त मैले अम्लिसो खेतीमा अब आइरहेको छ, होइन अब त्यहीँ लिनु आउँछ, होइन बजार खेती लिनु आउँछ, त्यहीँबाट बेच्छु। अहिले एकदम सुविस्ता छ यो ठाउँमा पनि, होइन अब बाटोहरू निस्क्यो। पहिला त केराहरू लानुपर्ने, ओ लेटङ लानुपर्ने, राजरानी पुऱ्याउनु पर्ने, राजरानी त्यति हिजो अस्ति भएको, खास गरी केराहरी र लेटङ जस्तो अब हामीले उत्पादन गरेको तपाईँलाई अप्ठ्यारो छैन केही बेच्नको लागि? तपाईँले जस्तो यो उत्पादन गर्नुहुन्छ कि अलैँची र यो कुचो, यो अम्लिसोको कुचो उत्पादन गर्नुहुन्छ नि बुवा, तपाईँलाई सहजै मान्छेले किनेर लगिदिन्छ, यहीँ आउँछ, भाउ पनि पाइन्छ भने? भाउ पनि पाइन्छ, अनि यहीँ लिनु आउँछ, यहीँ लिन आउँछ, यहीँ तौलेर छैन छैन मैले काँटाहरू के सबै किनेर राखेको छु, तौल्छ लान्छ, तौलिन्छ लान्छ। तपाईँले त्यस्तो अप्ठ्यारो उत्पादन गर्नुभयो, त्यो तपाईँले ड्यामेज भएर जाने, बिग्रेर जाने छैन छैन अहिले छ, अहिले एकदम राम्रो छ, अहिले एकदम सुध्रिएको गयो, पहिलाको जमाना छैन। अहिलेको जमाना हामीले स्थिति हेरेर खेती गर्नुपर्छ। पहिला जस्तो यो अलैँची र यो कुचोको, यो अम्लिसोको कुचो चाहिँ खेती गरिन्छ नि, हजुर, यो चाहिँ तपाईँको यसलाई कतिको मिहिनेत गर्नुपर्छ? अब अलैँची चाहिँ अलिकति साह्रो नै मिहिनेत लाग्छ। अब त्यसले अलैँचीको त अब त्यसले गोड्नु पऱ्यो, पानी लगाउनु पऱ्यो, टिप्नु पऱ्यो, टिपेर फेरि भड्डी लगाउनु पऱ्यो आगोले पुरा, त्यो पनि सुकेको दाउरा होइन, हुँदैन, काँचो दाउरा काटेर, रुख काटेर ढालेर त्यसले धुनी लगाउनु पऱ्यो, अनि पुरा सुकाउनु पऱ्यो, अनि बेच्नु पऱ्यो। अनि पहिला अहिले अलैँचीको भाउ छैन, पहिला त अब 1,10,000 82,000 थियो, अहिले चाहिँ अलैँचीको भाउ नभएर त्यसमा हामी अलिकति घाटामा छौँ, थुप्रै घाटामा छौँ अहिले त अलैँचीमा। अब तपाईँको घाटामा छौँ भन्नुभयो होइन? हजुर, त्यो अलैँचीमा चाहिँ घाटा भन्नाले त्यो हामीले मेहनत गरेको अनुसार पैसा जुन खर्चियो त्यो लगाउनलाई त्यसको घाटा, उता खेतला लगाउनुले खेतलाको दाम तिर्दा ओर्दा उता घाटा हुन्छ। अब अहिले 40,000 पनि छैन, अहिले अलैँचीको भाउ 25-26-27-28,000 छ अहिले। जस्तो कि अब यति अहिले भाउ छैन हुन्छ भने त्यो मकै कोदै लगाउँदा हुन्थ्यो नि त, फेरि भएन नि त, बाँदरले खाइदिन्छ, अघि भने त अब बाँदरले खाइदिन्छ, दुम्सीले खाइदिन्छ, अनि त्यो छोडेको। अनि अहिले चाहिँ जस्तो हामी जस्तो युवाहरूले चाहिँ के जान्न चाहेको भने नि बुवासँग, हजुर, हामी चाहिँ कस्तो हुन्छ भने हामी 15-16 वर्षै नपुगिका नै हामी चाहिँ हाम्रो सोच छ, हाम्रो विचार कस्तो हुन्छ भने हाम्रो नेपालमा केही हुँदै हुँदैन, हजुर, हामीले विदेशै जानुपर्छ भनेर तयारी हाम्रो पहिले के हुन थाल्छ? जब 15-16 वर्षको एउटा छोरो जसलाई खर्च गर्नुहुन्छ, तपाईँले पढाउनलाई लाखौँ खर्च गर्नुहुन्छ, उसलाई बोर्डिङमा हालिदिनुहुन्छ, छोरोले राम्रो पढोस् भन्नुहुन्छ, ठुलो मान्छे भन्नुहुन्छ, अनि छोरोले चाहिँ के सोच्छ भने नेपालमा, हाम्रो नेपालमा केही नै हुँदैन, मैले विदेशै जानुपर्छ, अर्काको गुलामी नै गर्नुपर्छ भन्ने एउटा दिमागमा लागेर उसले के गर्छ भने 15-16 वर्ष जब ऊ पुरा हुन्छ अनि चाहिँ झोला खोज्न थाल्छ कि म विदेश जानै पर्छ, कहाँको भिसा लगाऊँ, कता जाउँ, हजुर भनेर चाहिँ खोजिरहेको हुन्छ। त्यस्तै युवाहरूलाई हामीले नेपालमै चाहिँ केही गर्न सकिन्छ भन्ने त्यस्तो केही छैन? हजुर, मैले त्यही भनिरहेको छु त, हाम्रो नेपालमै हुन्छ, त्यो विदेश अर्काको देश लाग्छ भन्नुभयो फेरि, हजुर घाटा लाग्यो भन्नुभयो नि त, होइन त्यो भाउ नहुँदा, भाउ हुँदा घाटा लाग्दैन होइन, भाउ अहिले घटेको छ, भाउ हुँदा त हामीले त्यसमै गरिरहेको छौँ, त्यो कुचोको ए अलैँचीको भाउ छैन, पहिला त हामी 1,10,000 बेच्यौँ, अहिले चाहिँ घटाएको छ,
जस्तो घटे पनि फाइदा फाइदै छ, फाइदै हुन्छ, फाइदै छ, त्यस्तो फाइदै हुन्छ। यसो सोद्धा अरू खेतीभन्दा अलैँची र अम्लिसो अदुवाले फाइदा हुन्छ। ठिकै छ कि बुवा, तपाईँसँग भेट भयो, एकदम खुसी लाग्यो, म पनि फाइदा हुन्छ। आफ्नै पुर्ख्यौली जमिनमा बसेर, आफ्नै पुर्ख्यौली प्रकृतिमा बसेर तपाईँले यति मिहिनेत गर्नुभएको छ, हामी जस्ता हजारौँ लाखौँ युवाहरूलाई हौसला दिने काम गर्नुभएको छ कि हाम्रै विदेश जानु पर्दैन, नेपालमै हामीले टेक्नोलोजी नयाँ नयाँ कुराहरू ल्यायौँ भने नेपालमा के गरेर यही गरेर खान सकिन्छ, राम्रै आमदानी गर्न सकिन्छ भन्ने कुरा तपाईँसँग जान्न पाएँ। यसको लागि एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। लास्टमा एउटा गीत गाइदिनु हो, एउटा लिम्बू भाषाको एउटा केही रमाइलो एउटा गीत। म एउटा एक दुईवटा पालाम भन्छु, पहिला हाम्रो होइन, पहिला पालाम भनेको तर हाम्रो म भन्छु तपाईँहरूले सुन्नु होइन। अब ए ज्यालु घिउ ए तिङ बाज्यु ए हाइ मा हाइ ए सरिलो साल जासङ ए मेम्बा ती ए मा ग्याङ्मु बर पिपोल गर जम्मै आए हल्ल मेम्बाती हे माग थ्याङ्पी ए हल ए नौनीमा घिउसिनु लुङ्वा जिउसिनु ए गाए आल ए गो हाल हात बाही चुडा आगो मेले आम नौनीमा जिउलुवा सिनु आदो मेले आम ए आल ने गर ए कुवाको पानी सातुङ सारुङ्डो लच्छा पान्दी पातुङ सारुङ्डो ए हल भने गरम बर पिपो छ्याङ मुबी हल मेम्बाती मा थ्याङ्बी ए हल गयो सेडु हल सेवा ए हात बाही चुरा आगो मेले आइङ जम्मा सो सेडु आधो मेले सेडु ए रावा श्रीला धिक लग्ने रावा श्रीला रङ्ने ताजेङी से युङिरु ए हान्ड नाउनी माग्यु ए हाय लुङ्वा सिमो जिउसे ए हान्ड सेडु गयु सेडु हान्ड हलो ए गाई भैँसी मुमर छ गिल्ला दाम्ला रहन्छ मनुखी मान्छे मनुखी नयाँ मि सासे आसी भोलि वचन रोक्ने रहन्छ रु ए हल नौनी माग्यु हारे लुङ्वा से जिउ हारे कुवाको पानी दिने साते छे सारे छु
लछाने छि ताजेङ थिङ्ने बाते छु ए हालो बुवा जो अहिले गीत गाइरहनु भएको छ नि यो चाहिँ के को लागि के मैले बुझिनँ नि त के भन्न खोजेको यो भनेको हाम्रो दसैँमा गीत गाएको के भन्न खोजेको त दसैँमा गीत गाएको उता तरुनी होस् अथवा काका बाबुहरू होस् पालो पालो खेल्ने अब हामी मान्छे गाई भैँसी मर्छ गिल्ला दाम्रा रहन्छ मनुखे मान्छे मर्छौँ बोली वचन रहन्छ अहिले हामी बात मारिरहेको छौँ अब मेरो बाँचिन्जेलसम्म तपाईँको कुरा गरिरहन्छु अहिले जवरसिंहले मेरो अब बुवा थियो उसले मलाई यसरी भन्यो तपाईँहरू आउँदाखेरि यसरी भन्यो अब तपाईँहरूले दुईजनाले भन भनेर पालो हुन्छ पालो हुन्छ त्यो पालो त त्यो भयो होइन एउटा यो दसैँ गीत त दसैँ गीत एउटा एउटा पालम भनेको धन्ना चाहिँ गीत ल्याएको होइन दसैँ गीत ल्याएको एउटा हुन्छ नि जस्तो कि दसैँमा जस्तो कि तपाईँको पनि जवानी थियो त्यो बेला होइन एउटा युवा हुनुहुन्थ्यो होइन त्यो बेला त अब यो अहिले आधुनिक डिस्को सिस्को यो के त्यो होइन हाम्रो पहिलाको जमानाको त्यही त पहिलाको जमाना त्यस्तो अलगै थियो त्यो जमानामा चाहिँ बेन्ड गर्नुभन्दा अगाडि त्यो तरुणीहरूसँग भेट हुन्थ्यो त्यो खालको अलिकति रमाइलो गीत गाइदिनु न एउटा त्यस्तै पालम के भन्छ त्यसलाई ओ जालो ए ए जाङ गाडै पानी ए खो सुबे आलजासङ आखे जोग सुबे ए हाय मा हाय ए कुवाको पानी फाते सारे ओ ए हाय मा हाय आलो जासंग ने लुवा जुरे पाते सारे ओ ए हाय मा हाय त्यति नै गरौँ